त नमरी स्वर्ग देखिँदैन अनि मरेकाले पनि स्वर्ग कस्तो छ भनेर आजसम्म कसैलाई भनेको छैन। यो संसारमा विभिन्न ठाउँहरू छन् जहाँ पुग्दा लाग्छ कि स्वर्ग यही हो। यस्तै एउटा ठाउँ चीनमा पनि छ। ताइमेन माउन्टेन चीनमा रहेको छ। छोटकरीमा भन्नुपर्दा ताइमेन माउन्टेन ठाउँ एक विशेषता अनेक अर्थात् स्वर्गको टोका, 999 सिँढी, 99 डरलाग्दा घुम्तीहरूको सडक, 37-38 डिग्रीको ठाडो भिरमा डरलाग्दो विश्वको सबैभन्दा लामो केबल कार, साथमा सिसाको पुल अनि भिरमा टाँसेर बनाइएको निकै डरलाग्दो बाटो। ताइमेन माउन्टेन चिनको झ्यान्जियाजी सहरबाट केबल कार तथा बसबाट पुग्न सकिन्छ। केबल कारबाट ताइमेन माउन्टेनको माथिल्लो भागमा पुग्न सकिन्छ भने बसबाट ताइमेन माउन्टेनको तल्लो भागमा पुग्न सकिन्छ। तल्लो भागमा ताइमेन गुफा रहेको छ। ताइमेन केपको अर्थ चिनी भाषामा डोर टु हेभन अर्थात् स्वर्गको ढोका हो। ताइमेन केप वास्तवमा पहाडी चट्टानमा बनेको ठूलो प्वाल हो, तर मान्छेहरू यसलाई गुफा भन्छन्। यो नै यहाँको प्राकृतिक आकर्षणको केन्द्र हो। ताइमेन केप पुग्न 999 सिँढी चढ्नुपर्ने हुन्छ, जसले गर्दा माथि पुग्न निकै थकान हुने गर्छ, तर माथि पुगेपछिको आनन्द भने छुट्टै हुने गर्दछ। त्यहाँ यति भिड हुन्छ कि फोटो खिच्नको लागि खुल्ला ठाउँ समेत पाउन गाह्रो हुन्छ। ताइमेन माउन्टेन पुग्ने केबल कार विश्वकै लामो दूरीमा चल्ने केबल कार हो। 37-38 डिग्रीमा केबल कार चढ्दा धेरैलाई सिरिङ्ग हुने गर्छ। माउन्टेनसम्म पुग्ने रोड पनि निकै आकर्षक र डरलाग्दो रहेको छ। केबल कारबाट हेर्दा जति आकर्षक देखिन्छ त्यति सहज छैन, किनकि यो सानो घुमाउरो बाटोमा 99 डरलाग्दा खुम्तीहरू छन्। हामीले यो बाटोलाई समेटेर विश्वकै डरलाग्दा सडकहरूको भिडियो तयार गरेका थियौँ, जसलाई 7 लाख भन्दा बढीले हेरिसक्नु भएको छ। उक्त भिडियोको लिंक डिस्क्रिप्सनमा पनि दिनेछौँ। ताइमेन माउन्टेनमा प्रकृतिको अनुपम उपहारको साथै विकास पनि देख्न सकिन्छ। ताइमेन माउन्टेनको विशेषता यति मात्र कहाँ हो र टाँसेर बाटो बनाइएको छ, साथै मुटु हल्लाउने सिसाको पुल रहेको छ, निकै जल देखिन्छ अनि आकाश नजिक। कुहिरो लाग्ने बेलामा पुग्नु भयो भने तपाईँ रहेको आवास गर्न पाउनुहुन्छ। आजको भिडियोमा हामीले विश्वकै लामो केबल वे ताइमेन माउन्टेन केबल वे, सिसाको पुल, भिरमा बनाइएको डरलाग्दो बाटो, ताइमेन टेम्पल अनि चीनको सबैभन्दा खतरनाक सडकमध्ये एक टोङटियन हाइवे र अन्त्यमा स्वर्गको ढोका अर्थात् ताइमेन गुफाको बारेमा रोचक जानकारी समेटेका छौँ। सबै कुराहरू त्यहाँको आकर्षण र छुट्टै विशेषता भएको हुनाले कुनै पनि कुरा नछुटाई हेर्नुहोला अनि कुन चाहिँ कुरा चाहिँ सबैभन्दा मन पर्यो कमेन्टमा हामीलाई बताउनुहोला। हाम्रो च्यानल असम युआरलाई छिटै नै 1 लाख साथीहरूले सब्सक्राइब गर्दै हुनुहुन्छ। यदि हजुरहरू छुट्नु भएको छ भने गरिदिनुहोला। सुरुमा ताइमेन माउन्टेनको बारेमा चर्चा गरौँ अनि यी विषयमा प्रवेश गर्नेछौँ। ताइमेन माउन्टेनमा जानको लागि उपयुक्त समय भनेको अप्रिलदेखि अक्टोबरसम्म हो। डिसेम्बरदेखि फेब्रुअरीसम्म भने हिउँमा रमाउनको लागि उपयुक्त हुन्छ। केबल कार चढ्ने ठाउँदेखि ओर्लिने ठाउँको तापक्रम निकै फरक हुन्छ। यो पहाडको कुल उचाइ 1519 मिटर भन्दा अग्लो रहेको छ। ताइमेन माउन्टेनको उचाइको कारण दिनको समय राति भन्दा लामो हुन्छ र ताइमेन माउन्टेनको तापक्रम झ्यान्जी सहर भन्दा लगभग 10 डिग्री सेन्टिग्रेडसम्म कम हुने गर्दछ। झ्यान्जी सहर भन्दा ताइमेन माउन्टेनमा 30 मिनट पहिले सूर्योदय र 45 मिनट पहिले सूर्यास्त हुन्छ। ताइमेन माउन्टेनमा पुग्नको लागि केबल कार र सडक मार्गद्वारा पुग्न सकिन्छ। केबल कारबाट ताइमेन माउन्टेनको माथिल्लो भाग पुग्न सकिन्छ भने बसबाट ताइमेन माउन्टेनको तल्लो भाग पुग्न सकिन्छ। तल्लो भागबाट माथिल्लो भाग र माथिल्लो भागबाट तल आउनको लागि लिफ्ट तथा विद्युतीय भरेङहरू राखिएको छ। अब त्यहाँ रहेका मुख्य मुख्य आकर्षणका केन्द्रहरूको बारेमा छोटकरीमा चर्चा गरौँ। ताइमेन माउन्टेन केबल वे विश्वमा सबैभन्दा लामो केबल वे ताइमेन माउन्टेनमा रहेको छ। लामो केबल वे झ्यान्जी सहरदेखि नेसनल पार्क हुँदै ताइमेन माउन्टेनको उचाइमा पुग्दछ। लामो केबल वेको कुल लम्बाइ 7455 मिटर अर्थात् 7 किलोमिटर भन्दा पनि लामो छ। ताइमेन माउन्टेन जाने क्रममा सहरबाट नेसनल पार्क हुँदै मनमोहक दृश्यहरू नियाल्दै ताइमेन माउन्टेनको टुप्पोमा पुग्न सकिन्छ। ताइमेन माउन्टेन केबल वे विश्वको सबैभन्दा लामो केबल वे त हो नै, र यो जमिनबाट 1279 मिटरसम्मको उचाइमा समेत रहेको छ। केबल वेको मध्य स्टेसनदेखि माथिल्लो स्टेसनसम्म करिब 37-38 डिग्रीमा ढल्किएको छ, जुन निकै रोमाञ्चक र डरलाग्दो देखिन्छ।
सम्पूर्ण दूरी कभर गर्न कुल 28 मिनट लाग्दछ। द क्लिफ ह्याङ्गिङ वाकवे अर्थात् भीरमा बनाइएको डरलाग्दो बाटो। पैदल यात्राको लागि पहाडको शिखरको किनारामा ठाडो चट्टानमा टाँसेर बाटो बनाइएको थियो। यसलाई नै गोस्ट भ्याली प्लाङ्क रोड पनि भनिन्छ। रोमाञ्चक र साहसिक पैदल यात्राको लागि करिब 1.6 किलोमिटर लामो बाटो बनाइएको छ, जुन करिब 1400 मिटरको उचाइमा रहेको छ। हिँडेर उक्त बाटो पार गर्न करिब आधा घण्टा लाग्छ। यो बाटोको अन्तिममा पुल रहेको छ, जसले दुईवटा चुचुरालाई जोड्ने काम गर्छ। त्यहाँ सधैँ व्यस्त र हिँड्नेहरूको भिड हुने गर्छ, साथै फोटो लिनको लागि पनि धेरै रसाकसी हुने गर्दछ। उक्त बाटोमा रातो कपडा बाँधिएको देख्न सकिन्छ। प्रत्येक रिबन एक इच्छाको प्रतीक हो। मान्छेहरू आफ्नो इच्छा पूरा हुने आशमा रातो कपडामा आफ्नो इच्छा लेखेर रुखमा बाँध्ने गर्दछ। चर्चा गरौँ हामीले अगाडि नै विश्वको डरलाग्दो बाटोहरूमा समावेश गरिसकेको टङटेन हाइवे। चिनको सबैभन्दा खतरनाक सडकहरू मध्ये एक हो। यो बाटोको आकर्षक बनावट केवल कारबाट देख्न सकिन्छ। रिङ्गटा लाग्नेहरूको लागि भने यो वाकवाकी लाग्ने बाटो हुन सक्छ। टङटेन हाइवेलाई बिग गेट रोड अर्थात् गेटवे टु हेभन पनि भनिन्छ। आगन्तुकलाई यही बाटो हुँदै ताइमेन माउन्टेनको गुफामा पुग्न सकिन्छ। यो बाटो निकै खतरनाक छ, जहाँ निकै डर लाग्दा 900 मोडहरू छन्। उक्त सडक 5 वर्ष लगाएर बनाइएको। ती सडकलाई पहाडमा सुतेको ड्रागनसँग तुलना गरिन्छ। ताइमेन गुफा। ताइमेन गुफा 1260 मिटरको उचाइमा ताइमेन माउन्टेन। यसको लम्बाइ 196 फिट, उचाइ 431 फिट तथा चौडाइ 187 फिट भन्दा पहाडका डरलाग्दा घुम्तीहरू छिचोल्दै उकालो चढेपछि यो गुफा पुग्न 979 सिडी चढ्नु पर्छ, जसलाई चिनिया संस्कृतिमा निकै भाग्यशाली संख्या मानिन्छ। चीनमा भएको तियानमेन माउन्टेनलाई स्वर्गको ढोका पनि, खासमा यो पहाडमा भएको गुफालाई संसारकै उच्च स्थानमा भएको गुफा पनि मान्न सकिन्छ। मौसम अनुसार धेरै अग्लो स्थान पूर्ण रूपमा बादलले घेरिएको हुन्छ, जसले गर्दा यसलाई स्वर्गको ढोका भन्ने गरिन्छ। इतिहास अनुसार ईसी स्वयम्वत 253 पहाडको केही भाग टुटेको थियो, गुफाको निर्माण भएको बताइन्छ। यो गुफाको सुरुवात तियानमेन माउन्टेन नजिकै एक वाटरफलबाट भएको थियो भन्ने विश्वास गरिन्छ। यद्यपि अहिले त्यो वाटरफलको कुनै नाम निशान त्यहाँ भेटिँदैन। हाल यो गुफालाई टुरिस्ट प्लेसको रूपमा परिचित गरिएको छ, जहाँ हरेक वर्ष लाखौँ पर्यटकहरू घुम्न आउँछन्। ताइमेन माउन्टेनमा रहेको ताइमेन गुफा प्राकृतिक गुफा हो, साथै त्यहाँ त्यति ठुलो पाल पनि छैन, तर त्यहाँ विङसुट लगाएर र साथै फ्लाइङ जेट्स पनि उडिसकेको छ। जेफ कोर्लिस नामक व्यक्तिले सन् 2011 ताइमेन माउन्टेनमा हेलिकप्टरबाट 6000 फिटको उचाइबाट विङसटको सहाराले हाम फालेर ताइमेन केपको पालबाट अर्कोपट्टि निस्केर सुरक्षित अवतरण गरेका थिए। गर्मीको घमाइलो दिनमा पनि चट्टानको दायाँपट्टिबाट पानीको छिटा महसुस गर्न सकिन्छ, तर त्यहाँ चट्टानमा कुनै पनि पानीको स्रोत छैन। तर यो दैविक चमत्कार भने होइन, नजिकै घना जङ्गल भएको कारण भएको हो। हाम्रै चौतारोमा पनि दिउँसो पल्टिँदा उक्त कुरा महसुस गर्न सकिन्छ, किनकि बिरुवाले बढी भएको पानी फाल्ने गर्दछन्। ताइमेन माउन्टेनको अर्को विशेषता हो सिसाको पुल। ताइमेन माउन्टेनमा अलग अलग ठाउँमा 3 सिसाको पुल रहेका छन्। द फेमस ओरिजिनल स्काईवाक द वाक ताइमेन माउन्टेनमा पहिलो पटक खोलिएको सिसाको पुल हो। सन् 2011 नोभेम्बरदेखि यो खोलिएको थियो। त्यसपछि यो पहाडको पश्चिमतिर पर्यटन आकर्षणको केन्द्र बन्यो। यो केबलकार स्टेसन कोस्ट भ्याली केप जाने बाटोमा रहेको छ। यो सिसाको पुल पनि 1400 मिटरको उचाइमा रहेको छ, साथै यसको लम्बाइ 60 मिटर र चौडाइ 1.6 मिटर रहेको छ। कमजोर मुटु हुनेहरूको लागि भने हुँदै होइन, कोही कोही आँटेर गए पनि अगाडि बढ्दै जाँदा डराएको देख्न सकिन्छ। ताइमेन माउन्टेन निकै उचाइको हुनाले त्यहाँ कुहिरो लाग्छ, साथै हिउँ पर्ने बेला जताततै हिउँले ढाकिएको हुन्छ, त्यति बेला यो सिसाको पुल बन्द हुन्छ। त्यस्तै हेगेरी लाग्ने बेला ताइमेन माउन्टेन जानुभयो भने तपाईँहरू आफूलाई बादलमाथि रहेको अनुभूति गर्न सक्नुहुन्छ। सिसाका नकोरियोस् भनेर तपाईँले जुत्तामा त्यहाँ कपडा लाउनु पर्ने हुन्छ। द न्युएस्ट स्काई वाक क्वेलिन ड्राइङ क्लिफ अर्थात् द थर्ड ग्लास स्काई वाक। ताइमेन माउन्टेनमा हिँड्नको लागि सिसाको पुलबाट तल निकै डरलाग्दो दृश्य देख्न सकिन्छ। यहाँको सिसा पातलो भने छैन,
यो निकै बाक्लो र बलियो रहेको छ। सन् 2015-16 खोलिएको यो सिसाको पुल कमजोर मुटु हुनेको लागि सातो पुतलो उड्ने खाल स्काइवाकको अनुभूति दिलाउने सिसाको पुल समुद्री सतहबाट 1400 मिटरको उचाइमा रहेको छ। यो सिसाको पुल 100 मिटर लामो र 1.6 मिटर चौडा रहेको छ। सिसाको पुलमा हिँड्नको लागि यहाँ पनि जुत्तामा कभर लगाउनको लागि भाडामा लिनुपर्ने हुन्छ। सिसाको पुलबाट तलतिर देख्न सक्नुहुन्छ। त्यहाँबाट आश्चर्यजनक 900 घुम्तीको सडक जुन अघि हामीले चर्चा गरेको थियौँ त्यसको रोमाञ्चक दृश्य देख्न सकिन्छ। यो सिसाको पुल केबल कार स्टेसनबाट 600 मिटरको दूरीमा ठ्याक्कै 900 घुम्तीको सडकमाथि देख्न सकिन्छ। परापूर्वकालमा पहाडमा चोरहरू लुक्न आउने ठाउँ थियो भनिँदो रहेछ। साथै मानिसहरू आफ्नो धन सम्पत्ति पनि यहाँ गाड्थे भन्ने किम्वदन्ती रहेछ। यस्तो विश्वास गरिँदो रहेछ कि जनरल ली जिचेङ, जसलाई ली गुओ भनेर पनि चिनिँदो रहेछ, उनले पहाडभित्र धेरै धन लुकाएका थिए भन्ने विश्वास गरिँदो रहेछ। धेरै मानिसहरू यस धनको खोजीमा यस पहाडमा आए पनि कसैले केही फेला पार्न सकेका रहेनछन्। हुनसक्छ त्यो धन यदि साँच्चै गाडेको भए यही पहाडको गर्भमा लुकिरहेछ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आगामी दिनमा कुन विषयमा भिडियो हेर्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। साथै भिडियो मन परेमा लाइक तथा कमेन्ट गरी च्यानल सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्नुभयो भने हामीले भिडियो हाल्ने बित्तिकै हजुरहरूलाई नोटिफिकेसन आउँछ।